नमस्कार, म दीपक खड्का, आँखीभुइँ गाविसमा जन्मिएको मान्छे। अहिले म काठमाडौँको बुढा नीलकण्ठमा बस्छु। यो म बसिराखेको घरमै हाम्रो विष्णु दाईसँग भेट भयो र उहाँले मलाई केही कुराहरू सोध्ने विचार गर्नुभयो। त्यस अन्तर्गत मेरा इच्छा, मेरा भावना, आँखीभुइँपट्टिको दृष्टिकोण, आँखीभुइँमा देखिएका कुराहरूको विषयमा केही कुराहरू अलिकति जोड्न चाहिराखेको छु। अहिले म सभासद पनि हुँ, सङ्खुवासभा जिल्लाको क्षेत्र नम्बर 2 निर्वाचित सभासद नेपाली काङ्ग्रेसको तर्फबाट। नेपाली काङ्ग्रेसले सङ्खुवासभाको क्षेत्र नम्बर 2 55 पछाडि विजय हासिल गरेको। यसमा आँखीभुइँका जनताहरूको पनि अत्यन्तै ठुलो सहभागिता, उल्लेखनीय सहयोग रह्यो। म त्यसका लागि पनि आँखीभुइँवासी लगायत सम्पूर्ण क्षेत्र नम्बर 2 जनताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको चासो र विषय अहिले मैले 2 कुरा पाएँ र हाम्रो अहिलेको निर्वाचित भइरहँदा हाम्रो उद्देश्य पनि यिनै 2 हुन्। एउटा हो यो देशमा शान्ति सुव्यवस्था कायम गर्न, संविधान छिटोभन्दा छिटो निर्माण गर्न आवश्यक रहेको कुरा अवश्य हो र हाम्रो विश्वास छ। अब केही समयमा हामीले भन्ने गरेका छौँ, 1 वर्षभित्रमा संविधान निर्माण हुँदैछ र त्यस पछाडि शान्ति स्थापना भइसकिसकेपछि, एउटा मूल कानुन राज्यले पाइसकिसकेपछि हामीले विकास, निर्माण, सुव्यवस्था, सुशासन र आर्थिक क्रान्तिका निमित्त अग्रसर हुने हो र त्यो समय आइसकेको छ। खास गरेर आँखीभुइँको विषयमा कुरा गर्दा, आँखीभुइँ पनि एउटा सम्भावना बोकेको गाविस हो सङ्खुवासभा क्षेत्र नम्बर 2। त्यहाँ 2 कुरा अहिले प्रबल रूपमा अगाडि आइसकेका छन्, एउटा बाटो र अर्को बत्ती, बिजुली बत्ती। बत्ती अब लगभग सबै घरमा पुगिसकेको अवस्था छ, 2-4 घर बाँकी छन्। र बाटो हामीसँग एउटा मुडे मामलिङ हुँदै गएको हाइवे छ भने अर्को लेगुवाबाट तुम्लिङटा हुँदै गएको, जो अक्करको बाटोबाट जान्छ क्यावाबेसी हुँदै, त्यो बाटो पनि अब पिच हुँदैछ र त्यो क्यावाबेसीबाट मामलिङ जोड्ने बाटो ट्र्याक ओपन भइसकेको छ। अब मैले बजेट हाल्दैछु र त्यो बाटो पनि केही वर्षमै पिच भइसक्छ। त्यसैले यातायातको दृष्टिकोणले अत्यन्तै सुगम आँखीभुइँ गाविस हुँदैछ। अर्को हाम्रो 9 वार्ड छ मूल गाउँ, त्यसमा पनि हामीले मुडेबाट र आँखीभुइँको बिहिबारेबाट जोड्दै चान्मा हुँदै तल बगरसम्म, अर्थात् क्यावाबेसीको जुन बाटो छ त्यही बाटोमा जोडिन्छ। त्यसैले बाटो विकासको मेरुदण्ड भनिन्छ। यो कुरा हामीमा आइसकेको छ र अब हामीले विकास निर्माणको विषयमा फड्को मारेका छौँ आँखीभुइँले खास गरेर। र अब त्यहाँ अरू गर्न के सकिन्छ त, अब के गर्नुपर्छ त त्यहाँका जनताले भन्दाखेरि, हामीसँग अत्यन्तै खेतीयोग्य जमिन छन्, हामीले आधुनिक कृषिलाई बढुवा दिनुपर्छ र आधुनिक कृषि मार्फत हामीसँग रहेका सबै खालका जमिनहरूको सही सदुपयोग हुन सक्छ भन्ने मलाई लाग्छ। जस्तै बगर धान खेत हुनेहरूलाई अलिकति धान अन्न बालीको विषयमा हामी धानहरू नै, तरकारीहरू नै उत्पादन गर्न सक्छौँ र यसलाई खेती योग्य बनाउनुपर्छ। आज सबै युवाहरू विदेशिएका छन्, गाउँ खाली छ, बेरोजगार बढेको छ, हाम्रा अत्यन्तै महत्त्वपूर्ण खेतीबारीहरू आज बाँझैछन्। यो बडो दुःख लाग्दो कुरो हो, यसमा हामीले सुधार ल्याउनुपर्छ। अब यो क्रान्ति हामीले गर्न जरुरी छ। अर्को पशुपालन हामीले गर्न सक्ने, अर्को यसलाई पनि एउटा आर्थिक मेरुदण्डकै रूपमा लिन सकिन्छ पशुपालन। तर यी सब 2 कुरा हामीले आधुनिक हिसाबमा गर्न जरुरी छ। तपाईँ बाख्रा खसी व्यवसाय गर्न सक्नुहुन्छ फार्मको रूपमा, गाई बस्तु पाल्न सक्नुहुन्छ फार्मको रूपमा,
खालि हाम्रो के प्रचलन छ भन्दाखेरि एउटा घरमा हामीले दुईटा गाई पाल्छौँ, चारवटा बाख्रा पाल्छौँ, अनि 20-50 वटा खोर्सानी रोप्छौँ, 5 वटा अदुवाको बिरुवा रोप्छौँ, अलिकति लसुन रोप्छौँ। यसले हामीलाई हानि पुर्याउँछ कसरी भन्दाखेरि एउटै मान्छेले इसारा काम गर्दाखेरि आफूलाई खान मात्रै पुग्छ, उसले व्यावसायिक रूपमा केही पनि गर्न सक्दैन। त्यसैले अब हामी व्यावसायिक हुनुपर्छ। व्यावसायिक हुनका निमित्त बाख्रा पाल्नेले बाख्रा मात्रै पाल्नु पर्यो, एउटा होइन 500 वटा पाल्नु पर्यो। गाई बस्तु पाल्नेले गाई गोठ मात्रै पाल्नु बनाउनु पर्यो, दुईवटा गाई दुध खान होइन, दुध बेच्नलाई तपाईँको 100 वटा गाई पाल्नु पर्यो। तपाईँले डेरी खोल्न सक्नुहुन्छ, घिउ बेच्न सक्नुहुन्छ, चिज फ्याक्ट्री बनाउन सक्नुहुन्छ। त्यहाँ तपाईँ चाहिँ 10 घन्टामा काठमाडौँ तपाईँले उत्पादन गरेको कुरा काठमाडौँमा आइपुग्छ, धरानमा आइपुग्छ 3 घन्टामा। अब तपाईँले यसरी आफ्नो आर्थिक क्रान्ति गर्न सक्नुहुन्छ। यो बडो महत्त्वपूर्ण सम्भावनै समान। जस्तै मूलगाउँतिर फर्केर हेर्नुभयो भने अलैँची हामी अब म वास्तवमा यो वैशाख जेठतिर मेरो एउटा टोली पनि जान्छ विज्ञ सहितको क्षेत्र नम्बर 2 का लागि। अहिले खास गरेर कुन गाउँमा कुन माटोमा के उत्पादन हुन्छ र के लगाउन सकिन्छ भन्ने कुराको रिपोर्ट प्रपोजल तयार हुन्छ। त्यस अन्तर्गत सम्पूर्ण जिल्लावासीलाई पनि, क्षेत्रका जनताहरूलाई र आँखीभुइँका जनताहरूलाई पनि यसले सहयोग पुग्छ। र हामीले कुन चिज कहाँनिर उत्पादन गर्ने हो र कति मात्रामा उत्पादन गर्ने हो र त्यसको व्यवहार बजार व्यवस्थापन कसरी गर्ने हो भन्ने कुरा प्रष्ट रूपमा उल्लेख गरिन्छ। त्यसैले अब हामी एकजुट भएर म संसारभरि आँखीभुइँमा जन्मिएर अर्थात् क्षेत्र नम्बर 2 अर्थात् सङ्ख्या सभामा जन्मिएर जहाँ जे जस्तो अवस्थामा रहनुभएको छ सबैलाई म यसै वेबसाइट मार्फत म सबैलाई निवेदन गर्न चाहन्छु। पर्यटकीय हिसाबले पनि सम्भावनै सम्भावना रहेको जिल्ला सङ्ख्या सभा, मकालो हिमाल छ, तपाईँको नेपालकै सबभन्दा धेरै प्रजाति पाइने लाली गुराँसको क्षेत्र र सबभन्दा पुराना मन्दिरहरू सिद्धकाली मनोकामना धर्मदेवी जस्ता मन्दिरहरू भएको गुम्बाहरू भएको ठाउँ सङ्ख्या सभा पर्यटकीय दृष्टिले पनि अत्यन्तै ठुलो सम्भावना बोकेको जिल्ला भएको हुँदा यसलाई व्यवस्थापन गर्न मात्रै बाँकी हो र यो संविधान निर्माण पश्चात सबै मान्छेहरू आर्थिक क्रान्तिमा लाग्नुपर्छ। यी सम्भावनाको सही सदुपयोग गरौँ। चिरैतो त्यत्तिकै छ, अलैँची छ, अदुवा अहिले संसारमै बिक्री हुन्छ, दाना छ, जडीबुटी प्रशस्त जडीबुटी छ हामीसँग संसार। अहिले सङ्ख्या सभा जिल्ला तुम्लिङटार नेपालकै सबभन्दा होचो उपत्यकादेखि लिएर 5 अल्गो संसारको 5 अल्गो हिमाल मकालोसम्म भएको जिल्ला, त्यस्ता धनी जिल्लाका मान्छे हामी। तर सम्भावना गरिबीका कारणले सम्भावना खोज्ने न्युमा आज द्वन्द्वका कारणले संसारभरि हामी यत्र तत्र छरिएर बसेका छौँ। अब सबैलाई म यहाँबाट निवेदन गर्न चाहन्छु र आश्वस्त हुन पनि चाहन्छु, संविधान चाँडै निर्माण हुँदैछ र सबै आर्थिक क्रान्तिमा जुटौँ। संसारमा जे जसरी जुन ठाउँमा बस्नुभएको छ आउनुहोस्, आँखीभुइँ लगायत सङ्ख्या सभालाई लगानीको थलो बनाऊ र आफ्नो भविष्य सङ्ख्या सभाभित्र देखौँ। त्यसका लागि म कटिबद्ध छु, तपाईँहरूको साथमा छु, यो निवेदन गर्न चाहन्छु। धन्यवाद।